दर्शकबिन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र संघीय सरकारबीच फोहोर व्यवस्थापनको विषयलाई लिएर केही दिन यता चर्को लडाई चलिरहेकै बेला ककनी गाउँपालिका र धुनीबेसी नगरपालिका पनि बलिरहेकै आगोमा घिउ थप्न अग्रसर भएका छन्। गत वर्ष बन्चरे डाँडा र सिस्टोलवासीसँग गरेको सम्झौता कार्यान्वयन नगरेको भन्दै नुवाकोटको ककनी गाउँपालिका र धादिङको धुनीबेसी नगरपालिकाले 6 बुँदे माग 15 दिनभित्रमा पूरा नभए काठमाडौँ उपत्यकाबाट उठ्ने फोहोर फाल्न नदिने चेतावनी दिएको छ। उसो त मेयर बालेन शाहले फोहोर व्यवस्थापन र अन्य विषयमा सहयोग माग्दा 9 महिनासम्म पनि समन्वय नगरेको भन्दै 14वटा मन्त्रालयको असहयोगको फेहरिस्त सार्वजनिक गरे। संघ सरकारसँग रुष्ट बनेका मेयर शाहले संघीय सरकारले स्थानीय सरकारलाई असहयोग गरेको भन्दै सिंहदरबार, बालुवाटार र शीतल निवासको फोहोर नउठाउने घोषणा नै गरे। जबसम्म आफ्नो माग पूरा हुँदैन तबसम्म फोहोर व्यवस्थापन नगर्ने अडिक लिएर केन्द्र सरकारसँग लडाई गरिरहेका बेला दुई पालिकाले यसरी ठाडो चुनौती सहितको चेतावनी दिनुलाई निकै महत्त्वका साथ हेरिएको छ। मेयर बालेन शाहले उठाएका 14वटा विषयहरूलाई सम्बोधन नगरी उल्टै बालेन विरुद्ध मुद्दा मामिलामा उत्रिएको सरकारले अब कसरी दुई पालिकाले राखेको 6 बुँदे माग र 15 दिने अल्टिमेटमलाई पार लगाउला सबैको चासोको विषय बनेको छ। यतिखेर गत वर्ष बन्चरे डाँडा र सिस्टोलवासीसँग गरेको सम्झौता कार्यान्वयन नगरेको भन्दै नुवाकोटको ककनी गाउँपालिका र धादिङको धुनीबेसी नगरपालिकाले फोहोर फाल्न नदिने चेतावनी नै दिएपछि फोहोर व्यवस्थापन प्रकरणले झनै उग्र रूप लिएको छ। ककनी गाउँपालिका र धुनीबेसी नगरपालिकाले संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै 6 बुँदे माग 15 दिनभित्रमा पूरा नभए काठमाडौँ उपत्यकाबाट उठ्ने फोहोर फाल्न नदिने चेतावनी दिएको हो। दुई पालिकाको प्रतिनिधिहरू बुधबार बैठक बसेर 15 दिनभित्र पूरा नभएमा सङ्घर्ष गर्न बाध्य हुने र सो अवस्था सिर्जना नगर्न सरोकारवालालाई अनुरोध गरेको छ। 18 वर्षदेखि काठमाडौँ महानगरपालिका लगायत 18वटा नगरपालिकाहरूको फोहोर विसर्जन हुँदै आएको छ। 2079 जेठ 23 गते नेपाल सरकार, शहरी विकास मन्त्रालय, काठमाडौँ महानगरपालिका, धुनीबेसी नगरपालिका र ककनी गाउँपालिकाका सरोकारवालाहरू बीच जेठ 26 गते काठमाडौँ महानगरपालिका, धुनीबेसी नगरपालिका र ककनी गाउँपालिकाको प्रभावित क्षेत्रका वडाध्यक्षहरू बीच भएको सम्झौताका अनुरूप बुँदाहरू कार्यान्वयन नभएकाले ती बुँदाहरूलाई तत्कालै कार्यान्वयनमा ल्याउन माग गरेको छ। फोहोर मैला व्यवस्थापनको लागि वैज्ञानिक तथा आधुनिक प्रविधिबाट विज्ञ टोली गठन गरी न्यून प्रभाव पर्ने गरी फोहोर मैला व्यवस्थापन गर्ने र बन्चरे डाँडाबाट निस्किएको फोहोरको लिपलाई कोल्पु खोलामा मिश्रण नगरी अन्यत्र कुनै स्थानमा व्यवस्थापन गर्नुपर्ने समेत माग राखेका छन्। दुई पालिकाका अति प्रभावित र बेलकोट गढी नगरपालिकालाई वर्गीकरण गरी बन्चरे डाँडाबाट 2 किमि क्षेत्रको जग्गा अधिकरण गर्नुपर्ने, प्रभावितलाई मुआब्जाको प्रक्रिया तुरुन्त अगाडि बढाउनुपर्ने उनीहरूको माग छ। साथै हालसम्म फोहोर मैला व्यवस्थापन गर्ने क्रममा सिस्टोल र बन्चरे डाँडामा के कस्ता प्रकृतिका EIA गरियो, कति गरियो, कार्यान्वयनको अवस्था कस्तो रहेको छ र कुन कुन निकायबाट सो EIA गरिएको हो सोको जानकारी उपलब्ध गराउनुपर्ने माग राखेका छन्। ककनी गाउँपालिका, धुनीबेसी नगरपालिका वडाहरूमा वार्षिक 10 करोड बराबरको शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी र पूर्वाधार विकासका लगानी गर्नको लागि नेपाल सरकार काठमाडौँ महानगरपालिका र सरोकारवाला निकायमा बजेट विनियोजन गर्नको लागि माग गर्न आग्रह गरेका छन्। फोहोर मैला व्यवस्थापन गर्ने सन्दर्भमा स्थानीय अति प्रभावित र न्यून प्रभावितले आफ्ना मागहरू राख्ने क्रममा आन्दोलन गर्दा विभिन्न झुट्टा मुद्दा लगाई पक्राउ पूर्जी गरिएको हुँदा स्थानीयमाथि थप चोट पुगेकाले तत्काल त्यस्ता प्रकृतिका मुद्दाहरू फिर्ता लिई उनीहरूको मानव अधिकार संरक्षण गर्नुपर्ने उनीहरूको माग छ। यी मागहरू 15 दिनभित्रमा पूरा नभएमा दुवै स्थानीय तहको कार्यपालिका बैठकले निर्णय गरी फोहोरको ढुवानी बन्द गराइने चेतावनी दिएको छ। यी मागहरू 15 दिनभित्रमा पूरा नभएमा दुवै स्थानीय तहको कार्यपालिका बैठकले निर्णय गरी फोहोरको ढुवानी बन्द गराइने चेतावनी दिएको छ। प्रतिनिधि सभाको बैठकमा समेत मेयर बालेन शाहको कदमप्रति यति बेला चर्को आलोचना र विवाद समेत सुरु भएको छ भने केही सांसदहरूले मेयर बालेन शाहको पक्षमा समेत वकालत गरेका छन्। काठमाडौँ महानगरपालिकासँग देखिएको टकरावलाई सम्बोधन गर्नका निम्ति आजै सम्माननीय प्रधानमन्त्रीजीले पहल कदमी लिएर काठमाडौँ महानगरपालिका संवाद गरियोस्, यो विषय टुङ्गाइयोस्, तर सँगसँगै यो विषय एकपल्ट टुङ्गियो भने यसलाई खाली नराखियोस्, यतिकै नछोडियोस्। यो सँगसँगै खास गरिकन सङ्घको सरकारले गर्नुपर्ने बनाउनुपर्ने कानुन संशोधन ल्याइयोस्। हामी काम गर्न तयार छौँ। यो संयन्त्रलाई क्रियाशील बनाउनुपर्ने संयन्त्रलाई क्रियाशील बनाइयोस् र स्थानीय सरकारहरू काठमाडौँमा आएर सिंहदरबार वरिपरि घुम्नुपर्ने अवस्थालाई अन्त्य गरियोस्। यो माग राख्न चाहन्छु। कुनै विलम्ब नगरिकन, कुनै आग्रह नगरिकन काठमाडौँ महानगरपालिकासँग छलफल गरियोस्, संवाद गरियोस्। जुन जुन विषय अहिले सल्टाउनु पर्ने हो सल्टाइयोस्, जुन विषयमा समझदारी कायम गर्नुपर्ने हो समझदारी कायम गरियोस्, जायज मागहरू पूरा गरियोस् र हामी काठमाडौँका जनप्रतिनिधिहरूलाई पनि यो प्रक्रियामा सम्मिलित गराइयोस्। तर विषय काठमाडौँ र अहिलेसँग मात्र सम्बन्धित छैन। अहिले हामी सिंहदरबार गयौँ भने हामी थुप्रै पालिकाका प्रमुखहरू त्यहाँ अहिले यत्रतत्र हामी हल्लिरहेको देख्छौँ।
प्रशासकीय प्रमुख माग्न आउनुभएको छ, कोही सर्व रोक्न आउनुभएको छ, कोही सर्व गराउन आउनुभएको छ। शिक्षाको काम, स्वास्थ्यको काम लिएर सबै काठमाडौँ आएर थोप्रिनुपर्ने अवस्था आएको छ। सरकारले कतिपय ठाउँमा 2 महिना मात्र बाँकी हुँदै गर्दाखेरि बजेट बनाउने बेलामा कैयौँ प्रमुखहरूको सर्व गरेको छ। निजामती ऐन, शिक्षा ऐन, स्वास्थ्य ऐन हामीले गर्नुपर्ने कामहरू समयमा गरेका छैनौँ। यो संविधानले 3 तहको सरकार भन्छ र कोअपरेटिभ फेडरलिजमको मान्यताको आधारमा चल्नुपर्ने भन्छ सम्मानित सभामुख महोदय, तर यो मर्मल हामीले आत्मसात गरेका छैनौँ। फोहोर व्यवस्थापनदेखि यातायात, पूर्वाधार लगायतका शिक्षा, स्वास्थ्य कैयन विषयहरूमा प्रदेश सङ्घ र स्थानीय सरकार, कतिपय ठाउँमा स्थानीय सरकारहरूको बिचमा समन्वय भयो भने मात्र यथोचित परिणाम प्राप्त हुन सक्दछ, तर यो हुन सकिरहेको छैन। यसमा सङ्घको सरकारले प्रोएक्टिभ रोल गर्नुपर्ने हो, तर सङ्घको सरकारले प्रोएक्टिभ रोल गरेको छ कि छैन भन्ने कुरालाई प्रमाण यतिले पुग्छ कि 3 तहको सरकारको बिचमा अन्तर्सम्बन्ध कायम गर्नको लागि संविधान र कानुनले भन्छ अन्तर प्रदेश परिषद, राष्ट्रिय समन्वय परिषद, विषयगत समिति लगायतका यी सबै समितिहरू, संयन्त्रहरू सक्रिय रहनुपर्छ। अहिले हामीले हेऱ्यौँ भने प्रधानमन्त्री अध्यक्ष रहेको अन्तर प्रदेश परिषदको बैठक 2076 सालदेखि बस्न सकेको छैन। राष्ट्रिय समन्वय परिषदको त अहिलेसम्म पूर्णता पनि पाएको छैन। मन्त्रीहरूले नेतृत्व गर्नुपर्ने कतिपय संयन्त्रहरूको बैठकै बसेको छैन, जसको कारणले गर्दा काठमाडौँको महानगरले उठाउनु भएको कतिपय विषय, महानगर प्रमुखले उठाउनु भएको कतिपय विषयहरू मन्त्रीलाई भेटघाट गर्ने कुरामा किन सीमित भएको छ भने त्यहाँ सक्रिय हुनुपर्ने संयन्त्रहरू सक्रिय भएको छैन। समस्या स्थानीय सरकारमा पनि छ। स्थानीय पालिकाहरूले गर्नुपर्ने कतिपय कामहरू गरेका छैनन्, तर सङ्घको सरकारले गर्नुपर्ने यी कामहरू, बनाउनुपर्ने कानुनहरू बनाइदियो, दिनुपर्ने स्रोतहरू दियो, गर्नुपर्ने निर्णयहरू सही समयमा गर्यो भने त्यो बेलामा स्थानीय सरकार र प्रदेश सरकारलाई पनि तिमीले आफूले प्राप्त गरेको अधिकार अनुसार तिमीले गर्नुपर्ने कामहरू सही समयमा सही काम गर्यो कि गरेनौ, तिम्रो नियत ठिक छ कि छैन भनेर प्रश्न गर्न पाइन्थ्यो। तर जबसम्म सङ्घको सरकार यो काम गर्दैन त्यो बेलामा स्थानीय सरकारले प्रश्न गर्ने हामीसँग नैतिक अधिकार रहँदैन। त्यसैले सम्माननीय सभामुख महोदय मार्फत म आग्रह गर्न चाहन्छु, काठमाडौँ महानगरपालिकासँग देखिएको टकरावलाई सम्बोधन गर्नका निम्ति आजै सम्माननीय प्रधानमन्त्रीजीले पहल कदमी लिएर काठमाडौँ महानगरपालिकासँग संवाद गरियोस्, यो विषय टुङ्ग्याइयोस्, तर सँगसँगै यो विषय एकपल्ट टुङ्गियो भनेर यसलाई खाली नराखियोस्, यतिकै नछोडियोस्। यो सँगसँगै खास गरिकन सङ्घको सरकारले गर्नुपर्ने, बनाउनुपर्ने कानुन संशोधन ल्याइयोस्। हामी काम गर्न तयार छौँ। यो संयन्त्रलाई क्रियाशील बनाउनुपर्ने संयन्त्रलाई क्रियाशील बनाइयोस् र स्थानीय सरकारहरू काठमाडौँमा आएर सिंहदरबार वरिपरि घुम्नुपर्ने अवस्थालाई अन्त्य गरियोस्, यो माग राख्न चाहन्छु। धन्यवाद। काठमाडौँ उपत्यका मेयर साहब अलि धेरै नै चर्चामा आउने गरिराख्नु भएको छ र चर्चा यस कारणले कि उहाँले पटक पटक हरेक सवालमा संविधान मिच्ने, आफ्नो कर्तव्य र जिम्मेवारी बोध नगर्ने र गैर उत्तरदायी ढङ्गले प्रस्तुत हुने तरिकाले यो अवस्था सिर्जना भइरहेको छ। चैत्र 11 गते काठमाडौँ महानगरपालिकाले एउटा सूचना जारी गरेको थियो कि काठमाडौँ उपत्यकाका नदीका किनारहरूमा रहेका अनधिकृत बसोबासलाई 7 दिनभित्रमा हटाउनको निमित्त अनुरोध गर्नुभएको थियो, निर्देशन दिनुभएको थियो। यदि नहटाइएमा त्यसलाई क्षतिपूर्ति सम्बन्धित व्यक्तिले नै बेहोर्ने गरी महानगरपालिकाले हटाइनेछ भन्ने कुरा पनि त्यसमा थियो। त्यो सरासर आफैमा संविधान विरोधी कुरा थियो। नेपालको संविधानको अनुसूची 9 मा यो सुकुम्बासीसँग सम्बन्धित समस्या सङ्घ, प्रदेश र स्थानीय तहले समन्वयात्मक ढङ्गले समाधान गर्ने गरी साझा सूचीमा व्यवस्था गरेको छ। फेरि अर्को एउटा उहाँले आफ्नो भनाइ सार्वजनिक गर्नुभयो। चैत्र 26 गते सिंहदरबार र अति विशिष्ट कार्यालयहरूको फोहोर मैला उठाइने छैन। यदि कसैले उठाएमा त्यो सम्बन्धित उठाउने संस्थाको इजाजत पत्र समेत खारेज गर्नेछ भनेर धम्कीपूर्ण तरिकाले, गैर जिम्मेवारीपूर्ण तरिकाले उहाँले अभिव्यक्ति दिनुभयो। म फोहोरसँगै सम्बन्धित भएर केही कुरा अगाडि बढाउन चाहन्छु सभामुख महोदय। म नुवाकोट जिल्लाको 1 नम्बर निर्वाचित क्षेत्रबाट निर्वाचित जनप्रतिनिधिको हैसियतले अहिले काठमाडौँ उपत्यकाको, खास गरिकन काठमाडौँ महानगरपालिकाको नेतृत्वमा काठमाडौँ उपत्यकाभित्रका 18 वटा नगरपालिकाका फोहोर नुवाकोटको सिसडोलमा 17 वर्ष अघिदेखि फालिँदै आएको छ। 17 वर्ष पहिला 2062 साल जेठ 1 गते काठमाडौँ महानगरपालिका, ललितपुर उपमहानगरपालिका तत्कालको फोहोर प्रबन्ध तथा परिचालन केन्द्र र स्थानीय सरकारवालाहरूको बीचमा एउटा सम्झौता भएको थियो र त्यो सम्झौता हुँदाखेरि
3 वर्षसम्मको लागि ओखर पौवाको सिस्टोलमा फोहोर फ्यालिनेछ। 3 वर्षभित्रमा त्यसको विकल्पमा बन्चरे डाँडामा स्थायी प्रकृतिको अत्याधुनिक फोहोर फ्याल्ने डम्पिङ साइट निर्माण गरिनेछ भनेको थियो। 3 वर्षको लागि भनेर फोहोर फ्याल्न थालेको त्यो सिस्टोलमा 16 वर्षसम्म फालियो। 3 वर्षमा निर्माण गरिने भनेको त्यो डम्पिङ साइट 16 वर्षपछि भर्खरै निर्माण भयो र त्यो बीचमा त्यो सिस्टोलका जनतालाई, त्यहाँका ओखरपौवावासी जनतालाई, चाउथेका जनतालाई, धादिङको धुनीबेसीका जनतालाई रोजगार दिने कुरा गरिएको थियो, विकासका पूर्वाधारहरूको निर्माण गर्ने कुरा गरिएको थियो, शिक्षामा सहयोग गर्ने कुरा गरिएको थियो, स्वास्थ्यमा सहयोग गर्ने कुरा गरिएको थियो, वातावरण र पर्यावरणको रक्षा गर्ने कुरा गरिएको थियो। तर त्यो बीचमा केही भएन। त्यहाँ मात्रै के भयो भने फोहोर सँगसँगै कुकुर गयो, बिरालो गयो, काग गयो, चिल गयो, गिद्ध गयो र त्यहाँ पुरै प्रदूषण गर्ने काम भयो। र त्यहाँको एक प्रकारले भने त्यहाँको जनतालाई संविधानले नै व्यवस्था गरे अनुसारको संविधानको धारा 30 मा र उपधारा 1 र 2 मा भए अनुसारको व्यवस्था, जसरी पर्यावरण र वातावरणसँग सम्बन्धित समस्याले जनतालाई प्रताडित तुल्याइयो, पीडित बनाइयो भने तिनलाई राहत दिने भनेर भनिएको छ संविधानले समेत। र स्वच्छ वातावरणमा बस्न पाउने नागरिकको अधिकारलाई सुरक्षित हुन्छ भनेर भनिएको छ, त्यो गरिएन। र अहिले पनि भर्खरैदेखि केही महिना अगाडिदेखि डम्पिङ साइटमा, त्यो बन्चरे डाँडाको डम्पिङ साइट त्यो धादिङ जिल्ला र नुवाकोट जिल्लाको सिमानामा पर्छ, त्यहाँ फोहोर फ्याल्न थालिएको छ। त्यहाँ फोहोर कसरी फ्यालिएको छ? फोहोरलाई व्यवस्थित ढङ्गले छोप्ने, क्यापिङ गर्ने र त्यसको दुर्गन्ध स्थानीय जनसमुदायमा चाहिँ फैलिन नदिने भनिएको छ। त्यो क्यापिङ समेत राम्ररी गरिएको छैन, जसको कारणले गर्दा त्यहाँ अहिले पनि चिल, गिद्ध, स्याल, कुकुर त्यत्तिकै त्यहाँ उनीहरू क्रिया गरिरहेका छन्, जसको कारणले गर्दाखेरि त्यहाँ रेबिज ग्रसित कुकुरले स्थानीय किसानहरूको बाख्रा र पाठाहरू मारिरहेका छन् भन्ने खालको खबरहरू आउन थालिएको छ। त्यति मात्रै होइन, चिल र गिद्धले फोहोरमा भएको सिनुलाई उठाएर त्यहाँ जनसमुदायको घर घरमा, आँगनमा बिछाइएको बिस्कुनमा समेत फाल्ने कामहरू भइरहेको भनिएको छ। समय अलिकति पुगेन कि जस्तो लागिरहेछ मलाई। यो 7 मिनट त सम्भवतः यो 7 मिनट त गइसकेको छैन जस्तो लाग्छ। म थोरै के ध्यान आकर्षण गराउन चाहन्छु भने यो काठमाडौँ महानगरपालिकाले बारम्बार संविधान मिच्ने र संविधानमा व्यवस्था भएको जनताको अधिकारलाई कुण्ठित तुल्याउने त्यो काम किमार्थ गर्न पाइन्न। र त्यहाँको जनतालाई फोहोरसँग अलग राख्नको निमित्त त्यहाँ वैज्ञानिक ढङ्गले जग्गाको रेखाङ्कन गरेर त्यहाँका किसानहरूलाई, प्रभावित किसानहरूलाई जग्गाको अधिग्रहण गरी उनीहरूलाई मुआवजा दिने व्यवस्था गरियोस्। र त्यसको साथसाथै म एउटा अन्तिममा के माग गर्न चाहन्छु भने यो संसदले सर्वदलीय समिति बनाएर त्यहाँको यथार्थ स्थितिको अध्ययन गरेर सरकारलाई सुझाव दिनेको निमित्त एउटा प्रतिवेदन तयार गराउने हिसाबले यो संसदको म ध्यान आकर्षण गराउन चाहन्छु। र सभामुख मार्फत सरकारले र काठमाडौँ महानगरपालिकालाई त्यही किसिमको निर्देशन दिनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद।